Hello everyone, good morning and namaste सबैजनालाई. This is Mohan, photography, videography and fitness lover. So once again, welcome back to my channel. हेलो साथीहरु, अहिले चाहिँ म छु बालाजुको पुलनेर. बेलुकाको 6 बजेको छ. पानी आज दिनभरि ठुलै जस्तो परेर खोला पनि यत्रो बढेको छ. अहिले चाहिँ रोकिएको छ. यस्तो यो खोला हेर्दाखेरि लाग्छ कहिलेकाहीँ यस्तै सफा पानी सधैँ यसरी बगिरहेको भए कति राम्रो हुन्थ्यो. तर यहाँ सबै फोहोरहरू ढलहरू बिसाउनुको कारण पानी एकदम दुर्गन्धित भइरहेको छ. यसलाई चाहिँ व्यवस्थापन गर्न पाए भने काठमाडौँ सहर एकदमै राम्रो हुन्थ्यो. वरिपरि रोड अनि सफा पानी बग्यो भने कति राम्रो हुन्थ्यो. कहिले हुने होला यस्तो. हेर्दाखेरि त यस्तो राम्रो देखिरहेछ. र अहिले म चाहिँ बालाजी बाइपासमा छु. र पानी चाहिँ एकदमै ठुलो परिरहेछ है. त्यही कारणले गर्दाखेरि एकैछिनमा यस्तो भलै भल बगिहाल्छ. किनकि पानी जमिनमा सोच्नको लागि छैन, सबै कङ्क्रिट गरेको हुनाले एकैछिनमा भल बग्न थालिहाल्छ. कहाँबाट सबै फोहोरहरू मिसेर रातोमा पानी चाहिँ बगिरहेछ. माथि देखेको सबै जम्मा भएर आज लो पानी परिसकेपछिको माछा पोखरीको अवस्था यस्तो छ. बाइपास बालाजी माछा पोखरीको अवस्था. थ्याङ्क्स फर वाचिङ. अब हामी भेट्नेछौँ अर्को भिडियोमा.